नमस्ते, विवेकशील नेपालीको फेसबुक पेज तथा अन्य सामाजिक सञ्जालका माध्यमबाट विवेकशील नेपालीद्वारा सञ्चालित कोरोना कहर बहसमा हामीलाई देश विदेशबाट प्रत्यक्ष हेरिरहनु भएका सबैलाई म गोमेश सिंह उप्रेतीको स्वागत छ। आशा छ तपाईँहरू यस सङ्कटको घडीमा आफ्नो परिवारसँग सुरक्षित भएर दिन काट्दै हुनुहुन्छ होला। आजको यो सेसनको बारेमा भन्नुपर्दाखेरि, यो जब कोरोनाको सङ्कट संसारभरि नै आयो र त्यो सँगसँगै जब लकडाउनको अवधारणा आयो, एउटा गम्भीर समस्या उत्पन्न हुने चाहिँ संसारमा देखिएको थियो, जुन चाहिँ के थियो भनेदेखि ज्यालादारी श्रमिक र तपाईँको चाहिँ चुलो नभएका प्रवासीहरूको जीविकापार्जन बारे होइन। अनि यो समस्या चाहिँ जब लकडाउन तपाईँको सुरु भयो, सुरुमा वुहानदेखि सुरु भएर संसारको अरू अन्य सहरहरू फैलियो, यो समस्या चाहिँ तपाईँको रियालिटीमा चेन्ज भयो होइन। अनि यो रियालिटी चाहिँ तपाईँको चाहिँ नेपालमा पनि हामीले देख्न पायौँ। लकडाउनको सुरुदेखि नै ज्यालादारी श्रमिक, विशेषत ज्यालादारी श्रमिक र चुलो नभएका प्रवासीहरूले चाहिँ उनीहरूको चाहिँ बिहान बेलुकाको खानपिनको लागि पनि उहाँहरूलाई समस्या हुन थालेको थियो। तर यो बिचमा चाहिँ जब गभर्मेन्टले अब के गर्ने भनेर स्टेप चाल्दै थियो, त्यो बेला कोही योद्धाहरू भनौँ, कोही हाम्रो युवा योद्धाहरू चाहिँ सडकमा उत्रिन थालिहाले है। लकडाउनको सुरुदेखि नै विभिन्न ज्यालादारी श्रमिकहरू बस्ने क्षेत्रमा गएर राशन र खाद्यान्न बाँड्नेदेखि लिएर हुन्छ कि खाना पकाएर तपाईँको चाहिँ चुलो नभएका प्रवासीहरूलाई खाना नपाएर बिहान बेलुका खुवाउने हुन्छ कि, यस्तो कार्यमा सुरुदेखि नै उहाँहरू लागिरहनु भयो। सो आज हाम्रो सेसन चाहिँ यस्तै तिनजना योद्धाहरूसँग चाहिँ म लिँदैछु है। हामीसँग हुनुहुन्छ आजको यो सेसनमा चाहिँ हामीसँग हुनुहुन्छ हितेरी हितेरी कि प्रोजेक्ट हेड कुसुम तामाङजी, नमस्ते। नमस्ते। अनि यस्तै सानो पाइलालाई प्रतिनिधित्व गरेर आउनु भएको छ आकाङ्क्षा झाजी, उहाँ सिराबाट हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्छ, नमस्ते। नमस्ते। अनि इनर भोइस नेपालकी अध्यक्ष तथा साइकोलोजिस्ट इस्टर गिरीजी, नमस्ते। नमस्ते। अब हाम्रो यो फर्मल्ली हामी यो कार्यक्रम सुरु गरौँ है, म हजुरहरूसँग एउटा छोटकरीमा हजुरले अहिले गरिरहेको कामहरूको बारेमा भन्नु होला है। कुसुमजीदेखि सुरु गरौँ न। नमस्ते। सो हितेरी फाउन्डेसनले चाहिँ यो लकडाउन भएको सुरुवातदेखि नै फर्स्ट चाहिँ हामीले बाटोमा रहेका जो होमलेसनेस एक्सपिरियन्स गरिराख्नुभएकाहरू हुनुहुन्थ्यो, अनि जो पनि कोठामा बस्नुभएका डेली वेज वर्करहरू हुनुहुन्थ्यो, जसको चाहिँ अहिले काम थिएन, काम छैन, अनि उहाँहरू चाहिँ स्ट्रिटसम्म आइपुग्नु भएको थियो क्या खाना नभएर, उहाँहरूको लागि चाहिँ एभ्रिडे हामी हट मिल्सहरू महालक्ष्मी स्थानीय ललितपुर एरियामा चाहिँ बाँडिरहेको थियौँ। एभ्रिडे 50-50 मिल्स जस्तो गरिरहेको थियौँ, अनि आजसम्म आएर चाहिँ झन्डै 1600 गरेछौँ। आज गन्दाखेरि चाहिँ 1800 हट मिल्स भएछ। अनि त्यो साथसाथै हामी के पनि गर्छौँ भने, यस्तै क्राइसिसमा भएका फ्यामिलीजहरूलाई चाहिँ हामी फ्यामिली फुड प्याक भनेर ड्राई प्रोभिजन पनि प्रोभाइड गर्छौँ, रासन पनि प्रोभाइड गरिरहेको छौँ। सो आजसम्म आएर चाहिँ झन्डै 800 परिवारलाई हामीले त्यस्तो राहत पुर्याइसकेका छौँ तपाईँको लागि। अनि एउटा अर्को एउटा यही सँगसँगै मैले जोडेर चाहिँ तपाईँलाई अर्को एउटा क्वेसन गरिहालेँ है। अहिले चाहिँ तपाईँको चाहिँ काठमाडौँ, विशेष त तपाईँ काठमाडौँ भक्तपुर ललितपुरमै अलिकति एक्टिभ हुनुहुन्छ होइन, काठमाडौँमा चाहिँ कतिको तपाईँको आवश्यकता चाहिँ कति छ तपाईँको, लाइक कति मान्छेहरू छन् जसले चाहिँ डिमान्ड गरिरहेछन् होइन? यस्तो छ, अहिले त एकदमै धेरै बढिरहेको छ डिमान्ड, किनभने अब लकडाउन झन् बढ्दै गयो, काम पनि अब बिचमा अलिकति खुलेर पाउला जस्तो भएको थियो अनि फेरि बन्द भयो। सो उहाँहरूलाई अहिले अब कुनै पनि काम पनि छैन, अब पैसा पनि सिधिँदै गयो होइन, अनि एकदमै डिस्पेयरमा फोन गर्नुहुन्छ क्या। दिनदिनै नै मलाई 7-8 फोन कलहरू आइरह हुन्छ, हामीसँग त आजदेखि खाने नै छैन, भोलिदेखि खाने नै छैन भनेर आइरह हुन्छ। साथसाथै पुलिसबाट अनि कहिलेकाहीँ अब यस्तै इमर्जेन्सी रेस्पोन्स ग्रुप बाट पनि लाउन हेल्प गरिदिनु पर्यो भनेर दिनदिनै नै हामीलाई यस्तो रिक्वेस्टहरू आइरहेछ। सो अबको दिनहरूमा चाहिँ झन् धेरै डिमान्ड बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। ए हजुर, धन्यवाद। अर्को प्रश्न मैले आकाङ्क्षाजीसँग गर्दैछु, के काठमाडौँ तपाईँ अहिले सिराहामा एक्टिभ हुनुहुन्छ होइन, यो राहत बाँड्ने तथा रिलिफ वर्कहरू तपाईँ सिराहामा एक्टिभ हुनुहुन्छ, उतातिरको सिनेरियो चाहिँ कस्तो छ नि? हामी त विशेष त तपाईँको सोसियल मिडियामा हेर्दा अथवा टेलिभिजनहरूमा हेर्दा पनि विशेष त हामी त काठमाडौँको पर्सपेक्टिभबाट हेरिरहेको हुन्छ, तर बाहिर काठमाडौँ बाहिर जस्तो सिराह जस्तो ठाउँहरूमा चाहिँ के छ सिनेरियो, एकचोटि भनिदिनुहोस् न। अब अहिलेको कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने,
अवस्था एकदमै दयनीय छ, यो हामीले एउटा राहत राहतसँग मात्रै जोडेर पुग्दैन होइन, राहतकै राहतलाई मात्रै कनेक्ट गर्यो भने त्यसलाई हामीले स्वास्थ्य सेक्टरसँग पनि कनेक्ट गर्न सक्छौँ, तर मेनली अहिले हामीले खानामा चाहिँ फोकस गरिरहेछौँ होइन, जुन कि हामीले सिरामा चाहिँ धेरै भएको छैन, भर्खर 7-8 दिन, आज 8 दिन भयो होइन, 8 दिनदेखि हामीले फुड कन्टिन्यू रूपमा सर्भ गरिरहेछौँ र अहिलेसम्म हामीले 2500 फुड चाहिँ सर्भ गरिसकेका छौँ सानो पाइलाको तर्फबाट। र ओभरअल नेपालको कन्टेक्स्ट वा वीरगञ्ज, जनकपुर र सिराहा तिनटै ठाउँलाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भने अहिलेसम्म 21,000 जति फुड हामीले सर्भ गरिसकेका छौँ। र यो बाहेक यदि हामीले हेऱ्यौँ भने फुडलाई मात्रै, फुडलाई अलिक साइडमा राखेर पुरै ओभरअल सिनारियोमा सिनारियोलाई हेर्ने हो भने के छ भन्दा कन्डिसन, एउटा फ्यामिली होइन, म एउटा प्रतिनिधि परिवारको कुरा गर्दैछु यहाँ, एउटा परिवार जुन एउटा दलित कम्युनिटीबाट बिलङ गर्छ है, त्यो परिवारमा एकजना जम्मा एकजना मान्छे कमाउने छन् है, नाम मेन्सन गर्दा कम्फर्टेबल हुन्छ कि हुँदैन, म नाम मेन्सन गर्दिनँ, जे होस् दलित फ्यामिली र त्यहाँ कमाउने कोही छैन, दुईजना बुढाबुढी हुनुहुन्छ र एकजना बुहारी मात्रै, छोरा बितिसकेको अवस्था छ है अल्प आयुमै, र एउटा सानो बच्चा छ जो बच्चाको उमेर भर्खर 3 महिना मात्रै भएको छ। त्यस्तो कन्डिसनमा के छ भन्दा एउटा बच्चा, त्यो गरिब फ्यामिली, सबै कुरा बन्द छ, ज्याला मजदुरी गर्न पनि सकिरहेका छैन र खान पनि उनीहरूले विभिन्न कठिनाइको सामना गर्नु परेको अवस्था छ। त्यस्तो कन्डिसनमा एउटा बच्चा खाना नपाएर, आमाको दुध नपुगेर कुपोषणको शिकार हुनु परेको छ र बिरामी परेको अवस्था पनि छ, र त्यही बच्चालाई यदि बाहिर लगियो भने होइन, गभर्मेन्ट हस्पिटलहरूमा डक्टर नभएको अवस्था छ, भए पनि कुनै पनि केस अहिले डक्टरहरूले सिरियसली लिइरहेका छैनन्, र प्राइभेटमा जाउँ भने त्यति धेरै होइन फाइनान्सियल्ली स्ट्रङ पनि छैन त्यो फ्यामिली, र त्यसले के भइरहेछ भन्दा हामीले जसले गर्दा त्यसले स्वास्थ्य सेवा पनि पाएको छैन र राज्यको विभिन्न सेवा सुविधा पाउनबाट विमुख भइरहेको छ एउटा परिवार, जसलाई कहीँबाट कुनै पनि किसिमको सहयोग छैन, सपोर्ट छैन। त्यस्तै दिन प्रतिदिन लकडाउन थपिँदैछ तर राहतको नाममा केही 20 केजी चामल र 2 केजी दालले 2 महिनादेखि धान्दै आउनु परेको अवस्था छ। खै त लकडाउन त बढ्यो तर राहत किन बढेन है? यो यसरी हामीले यो सिनारियोलाई यदि इभ्यालुएट गर्ने हो भने राज्यको 3 वटा निकाय भएर पनि राज्य एकदमै कमजोर भएको हामीले महसुस गरिरहेका छौँ। यता अर्कोतिर किसानको कुरा गर्यौँ भने के छ, तरकारीहरू एकदमै उनीहरूले फलाइरहेका छन्। पहिलो जब लकडाउनको फर्स्ट सिजन जुन थियो होइन, त्यसमा पनि उनीहरूले तरकारी फलाए, तर यदि लोकल लेभलले, लोकल हाम्रो गभर्मेन्टले चाहेको भए मार्केटसम्म पुर्याउन सक्थ्यो, त्यसबाट किसानहरूले केही थोरै भए पनि उनीहरूले राहत पाउँथे आय आर्जन गरेर, तर गभर्मेन्टले त्यो पनि गर्न सकेको छैन। र सेकेन्ड थर्ड सिजनको जुन अहिले यो लकडाउन चल्दैछ त्यसमा पनि किसानहरूले यस्तै किसिमको समस्याहरू भोगिरहेका छन्। एक त जुन गरिब फ्यामिलीहरू छन् उनीहरूले खान पाइरहेका छैनन्, अर्को जुन किसान वर्ग छ उनीहरूले फलाएको तरकारी अन्न पनि फाल्नु परेको अवस्था छ, फ्रीमा बाँड्नु परेको अवस्था छ। र यदि यो दुईटा कन्टेक्स्टलाई मात्रै पनि हेर्ने हो भने स्वास्थ्य सेक्टरमा पनि हाम्रो गभर्मेन्ट कतै न कतै फेल भइरहेको छ र राज्यले आफ्नो कर्तव्य र जुन जिम्मेवारी छ त्यसलाई सही तरिकाले निर्वाह गरिरहेको छ भनेर हामी भन्न सक्दैनौँ। र यस्तो सिनारियो जुन मैले एकजना फ्यामिलीको कुरा गरेँ, दलित फ्यामिली जहाँ कमाउने मान्छे छैनन् होइन, खान पुगिरहेको अवस्था छैन, बच्चा कुपोषणको शिकार हुन्छ, हस्पिटल जाँदा स्वास्थ्य सेवा पाउँदैन, स्वास्थ्य सेक्टरमा पाउनु पर्ने कुनै पनि किसिमको सेवा पाउँदैन, किसानहरू मार्कामा छन्, पुरै ज्याला मजदुरी गरेर जुन जीवन यापन गर्दै थिए मजदुरहरू, उनीहरू अहिले भोकै भोकै छटपटिनु परेको अवस्था छ। र यताको सिनारियो हेर्ने भने मैले जुन 1-2 वटा इक्जाम्पल भने, यो 1-2 जनाको मात्रै होइन, यो प्रतिनिधि घटनाहरू हुन् र यस्ता धेरै घटनाहरू छन् यताको सिनारियोमा पनि। हजुर आकुञ्जेसी धन्यवाद। सायद तपाईँले भनेको कुरा चाहिँ कता एको भइरहेछ भनेदेखि, जस्तै तपाईँको हामी एज अ अर्गनाइजेसन भनौँ, एज अ एक्टिभिस्ट भनौँ होइन, जहिले पनि गभर्मेन्टको मलाई चाहिँ के लाग्छ भनेदेखि, जहिले पनि यो गभर्मेन्टको चाहिँ जहाँ जहाँ ग्याप हुन्छ नि, हाम्रो काम भनेको चाहिँ त्यही ग्याप फिल गर्ने हो जस्तो लाग्छ कि। सो अहिले पनि हामीले त्यही नै त गरिरहेको हो होइन र, तपाईँको गभर्मेन्टले चाहिँ अलिकति जहाँ चाहिँ गभर्मेन्ट र सिटिजन बिच जहाँ चाहिँ ग्याप हो, हामीले त्यो ग्याप फिल गर्ने काम नै अहिले पनि गरिरहेछौँ है। यो
हजुर, अब यो तपाईँको अहिले हामी गभर्मेन्टको उसको बारेमा हामी अर्को मेरो प्रश्न पनि हुन्छ, अहिले हामी एकछिनमा छलफल गरौँला। तपाईँहरूले कुसुमजी राखुङजी रासुङको कुरा गर्नुभयो होइन, अनि यो लकडाउन लकडाउनसँगै एउटा उठेको ठुलो इस्यु भनेको जस्तो मान्छेहरूको अहिले मेन्टल हेल्थको इस्यु पनि तपाईँको चाहिँ उठिरहेछ होइन। त्यस्तै अहिले हामीसँग जोडिनु भएको साइकोलोजिस्ट सरी के काउन्सिलिङ थेरापिस्ट साइकोलोजिस्ट इस्टर गिरीले जोड्नु भएको छ, जसले चाहिँ उहाँले चाहिँ सुरुदेखि नै यो लकडाउनको सुरुदेखि नै एउटा हेल्पलाइन उहाँको टिम यो इनर भोइस नेपालको टिमले चाहिँ एउटा फोनबाट र अनलाइनबाट चाहिँ काउन्सिलिङ लिने एउटा खोल्नु भएको थियो कि। सो अहिले लकडाउनको बेलामा इस्टरजी है, लकडाउनको बेलामा चाहिँ मेन्टल हेल्थको चाहिँ लाइक नेसेसिटी के छ अहिले लकडाउनमा मान्छेहरू जो लकडाउनमा बसिरहेका छन्? पहिला सुरु चाहिँ म साइको सोसल काउन्सिलर हो है, साइकोलोजिस्ट होइन म। अनि मेन्टल हेल्थको इस्यु चाहिँ एकदमै धेरै बढिरहेको छ, किनकि अब यो पेन्डेमिक भनेको चाहिँ अनप्रिपेयर्ड थियो नि त मान्छेहरू। अब मेन्टली उनीहरू प्रिपेयर्ड नभएपछि उनीहरूको बिहेभियरदेखि ल्याएर बिहानदेखि बेलुकासम्मको रुटिनै चेन्ज भइरहेको कन्डिसनमा चाहिँ अब एङ्जाइटी डिप्रेसन जस्तो मान्छेलाई एङ्सियस हुने अनि त्यसपछि एङ्जाइटी एट्याक आउने अनि त्यसपछि डिप्रेसन्सहरू हुने त्यस्तो कन्डिसन चाहिँ एकदमै धेरै थियो। फर्स्ट लकडाउनको 1 महिनामा चाहिँ मलाई जब हेल्पलाइन हामीले खोल्यौँ त्यतिखेर चाहिँ एकदमै धेरै नै नम्बर अफ एङ्जाइटी भएको मान्छेहरू चाहिँ एकदमै धेरै आउनु भएको थियो। त्यतिखेर चाहिँ हामीले अनलाइन काउन्सिलिङको थ्रुबाट रिल्याक्सेसन टेक्निक्सहरू कसरी गर्ने अनि अब एङ्जाइटी हुँदाखेरि चाहिँ गर्न सक्ने उपायहरू चाहिँ त्यो चाहिँ हामीले प्रोभाइड गऱ्यौँ। तर अब 3 महिनासम्म आइपुग्दाखेरि चाहिँ किनकि बिहेभियर एडाप्टेसन भइसकेको छ केही नै हदसम्म चाहिँ मेन्टल्ली भन्नुपर्दाखेरि मान्छेहरू प्रिपेयर्ड भइसकेको छन् कि अब लकडाउन यसरी नै हुने हो, अब हामी घरमै बस्नुपर्छ भन्ने कुरा मेन्टल्ली प्रिपेयर्ड भएर चाहिँ एङ्जाइटी र डिप्रेसनको रेट चाहिँ अलिकति पहिला जुनमा ह्वात्तै बढेको थियो त्योभन्दा चाहिँ अलिकति कम भएको छ। तर मेन्टली इल हुनुहुन्थ्यो नि जो डिसअर्डर्सहरू पहिल्यैदेखि भएको छ उहाँहरूको सिनेरियो चाहिँ फेरि छुट्टै नै छ। उहाँहरूलाई चाहिँ अब अहिले कन्टिन्युसली जानुपर्ने काउन्सिलिङ अथवा थेरापी अथवा कन्सल्टेसन्सहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै प्रब्लमहरू आइरहेको छ। अनि मैले आफै स्वयं 3 चाहिँ सुसाइड हेल्पलाइनलाई चाहिँ रिफर गरेर 3 सुसाइड केसेसहरू चाहिँ मैले हेल्प गरेँ होइन। अब त्यस्तो अनगिन्ती नम्बर चाहिँ अब जुन चाहिँ अब मलाई थाहा पनि छैन, त्यही भएको भएर चाहिँ अलिक दयनीय नै छ यो मेन्टल हेल्थको कुरा गर्नु पर्दाखेरि चाहिँ। हजुर, अनि तपाईँको अहिलेको जुन तपाईँले पहिला फेस टु फेस काउन्सिलिङ गर्नुहुन्थ्यो होइन, अब अहिले तपाईँको फोन र अनलाइनबाट काउन्सिलिङ गर्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्स कस्तो रहिआएको छ? लाइक मान्छेहरू त्यति नै ओपन अप भइरहेछन् अहिले जसरी पहिला फेस टु फेस गर्दा हुन्थ्यो? ब्यारियर चाहिँ एकदमै धेरै नै हुन्छ, किनकि जस्तो तपाईँ र म फेस टु फेस कुरा गर्दाखेरि जुन एउटा एनर्जी जुन एउटा फिलिङ्स जुन एउटा एम्पथी हामी सेयर गर्छौँ त्यो टेक्नोलोजीबाट कहिले पनि सम्भव चाहिँ हुँदैन होइन। त्यही भएर ट्रस्ट गेन गर्नलाई चाहिँ एउटा काउन्सिलरलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले अब क्लाइन्टहरू चाहिँ उहाँहरू चाहिँ फेस टु फेस आउनु पनि खोज्नु हुँदैन। सो उहाँहरूले भन्नुभएको जस्तो फोनको टेलिफोनको माध्यमबाट जुन काउन्सिलिङ हामी गर्छौँ त्यो माध्यमबाट चाहिँ उहाँले भन्नुभएको र फिल गर्नुभएको कुरा हामी रिलेटै गर्न सकिरह हुँदैनौँ क्या, किनकि उहाँले अब कुन सेन्समा भनिरहनु भएको छ भन्ने कुरा जुन फेस टु फेस गर्दाखेरि उहाँको रियाक्सन्स अनि जेस्चर्सहरूले हामी जुन थाहा पाउँथ्यौँ नि अलिकत उहाँलाई अब कम्फर्ट गर्ने हो कि के गर्ने हो भनेर अर्को स्टेप गर्थ्यौँ, त्यो चाहिँ फोनको माध्यमबाट अथवा अनलाइनबाट चाहिँ त्यो चाहिँ अलिकत ब्यारियर नै छ। फेरि नेपालको इन्टरनेट त्यस्तै हो होइन, कुरा गर्दा गर्दा एकदम काटिएर चाहिँ अब एकदम इरिटेट भएर नेक्स्ट टाइम उहाँहरूले फोनै नगर्ने अथवा उहाँहरू अभोइड गर्न थाल्ने, यसले मेरो कुरा बुझेन कि भनिदिने, अब मैले जानी फोन काटेँ कि भनिदिने, अब त्यस्तो मिसअन्डरस्ट्यान्डिङ पनि क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रै छ। धन्यवाद इस्टरजी, तपाईँको इन्साइटहरू राम्रो इन्साइटहरू दिनुभयो है। अहिले यो मेन्टल हेल्थ पनि अहिले चाहिँ अलिकति यो एउटा क्रिटिकल विषय नै बनिआएको छ यो लकडाउनको। मैले अस्ति भर्खर एउटा रिपोर्ट पनि हेरेको थिएँ जहाँ चाहिँ तपाईँको चाहिँ यो मेन्टल पेसेन्टहरूको रेट होइन, अनि लाइक मान्छेहरू चाहिँ आई हेभ अ मेन्टल प्रब्लम भनेर आउने चाहिँ तपाईँको त्यो रेटहरू एकदम संसारभरि नै बढिरहेछ भन्ने अस्ति एउटा रिपोर्ट पनि हेरेको थिएँ है।
अब तपाईँहरू तिनैजनाले जस्तै यो लकडाउनको सुरुदेखि नै तपाईँहरूले काम गरिराख्नु भएको छ होइन, सो अहिले लकडाउन भएको त लाइक तपाईँहरूको 2 महिना जति हुन लागिसक्यो लकडाउन भएको होइन, सो लकडाउनको सुरुको र होइन अहिलेको सिनेरियोमा चाहिँ तपाईँहरूले चाहिँ लाइक मान्छेको लाइक हुन्छ नि नेसेसिटी तपाईँहरूको डिस्ट्रिब्युसनमा चाहिँ के चेन्जेसहरू चाहिँ तपाईँहरूले देख्दै आउनु भएको छ? कुसुमजी सुरु गर्नु न यो कुरामा, यो कुरामा हाम्रो चाहिँ राहतदेखि लिएर जुन हामीले खाने खाना पकाएको खाना दिन्थ्यौँ नि त्यसमा पनि हल्का इभोल्युसन हुँदै गयो क्या हाम्रो, अनि अहिले आएर मान्छेहरूको मेन्टालिटी सिक्युरिटीहरू पनि चेन्ज हुँदै गइरहेको छ क्या। अब हामीले फर्स्टमा दिँदाखेरि चाहिँ के गरिरहेको थियौँ भने चामल होइन तेल अनि अब जुन बेसिक नेसेसिटिजहरू हुन्छ नि त्यस्तो दिन्थ्यौँ क्या। अनि त्यसपछि हामीले सोच्यौँ क्या ए साँच्ची तरकारी कहाँबाट किन्ने पैसा छैन होइन, त्यसपछि अनि खाजा के खाने दिउँसो होइन भात मात्र खाएर त हुँदैन, देन हामीले राहत पनि चेन्ज गर्न थाल्यो क्या। हल्का क्वाटी न्युट्रेला आलुहरू मिक्स गरेर बिस्किटहरू राखेर चिउराहरू राखेर त्यसरी इभल्भ गर्दै लग्यौँ, अनि प्याक ठुलो बन्यो तर हामीले दिँदाखेरि चाहिँ एउटा परिवारलाई हुन्छ नि ए मलाई त यो 3-4 हप्ताको लागि पुग्छ है भनेर एउटा त्यो रिलिफ के ढुक्क भएको जस्तो हामीले देख्न पाउँथ्यो क्या, अनि सानो नानीहरू पनि खुसी हुन्थ्यो। अनि त्यो एकतिर हाम्रो फ्यामिलीको लागि रिलिफको कुरा भयो, अर्को चाहिँ फर्स्टमा चाहिँ के थियो भने अब यो डेली वेज वर्करहरू जसलाई एकदमै गाह्रो परेको थियो, दिनदिनैको ज्यामी काम ज्याला काम गरेर गर्नेहरू गाह्रो थियो होइन, अनि उहाँहरू मात्र आउनुहुन्थ्यो क्या। हामीले राहत दिँदाखेरि हामी त्यस्तो परिवारमा मात्र जान्थ्यौँ, हामी घरमै गएर दिन्थ्यौँ क्या। अब पछि पछि आएर चाहिँ के हुन थाल्यो भने अब लकडाउन बढ्दै गयो, हामीसँग अर्को अरू खालके फ्यामिलीजहरू पनि आउन थाल्नुभयो क्या। जस्तै हामीले कतिपय यो फिल्म इन्डस्ट्रीको जुन जुनियर लेभलको स्टाफहरू हुन्छ नि जुन स्पट बोय लाइटम्यान अनि क्यामेराम्यानमा जुनियर क्यामेराम्यानहरू उहाँहरूलाई पनि दियौँ क्या, किनभने उहाँहरूसँग अब कामै थिएन। त्यस्तै गरेर अलि पछि पछि गएर सिक्युरिटी गार्ड अनि ट्याक्सी ड्राइभरहरूलाई पनि दियो क्या, किनभने उहाँहरूको आमदानीको कुनै स्रोत नै थिएन। अहिले आएर चाहिँ के भएको छ भने अब 2 महिनामा आउँदाखेरि त्योभन्दा पनि अझै पहिला अलिकति व्यवस्थित भएको फ्यामिलीहरू पनि अलिकति चिन्ता गर्न थाल्नु भएको छ क्या, अब के गर्ने हामी भनेर नि। सो त्यसरी हामी इभल्भ हुँदै गइरहेछौँ, हाम्रो राहतमा पनि हाम्रो यो मान्छेको जुन अघि नै इस्टरले भनेको जस्तै होइन साइकोलोजिकली पनि एकदमै इन्सिक्युरिटी डर फियर देख्न थालेको छ अब के होला भनेर, त्यो चाहिँ मेरो एक्सपिरियन्स रहेको छ। हजुर त्यही त, अहिले अस्ति पनि मैले एउटा मैले एउटा अर्को एउटा न्युज पढेको थिएँ होइन, लकडाउनको सुरु सुरुमा त के अरे लकडाउनको सुरुमा तपाईँको जस्तै यही यो श्रमिकहरूलाई होइन अनि यो प्रवासीहरूलाई गाह्रो पर्यो भनेर चाहिँ तपाईँको सुरुमा आइरहेको थियो, तर अहिले आएर तपाईँको चाहिँ लाइक जागिरे एन्ट्री लेभलको जागिरेहरू हुन्छ नि जसको 20,000-25,000-30,000 तलब हुने र यो सानो तपाईँको किराना पसल गरेर चिया पसल चलाएर सानोतिनो होटेल चलाएर बसेको उनीहरूलाई पनि अहिले चाहिँ राहतको खाँचो छ भन्ने आएको थियो के। आकाङ्क्षाजी के यो कुरा तपाईँ कसरी कोरोबोरेट गर्नुहुन्छ? अलि कुसुमजीले र मैले भने यो कुरा जुन अहिले कुरा भन्नुभयो नि जुन यो डिमान्ड बढ्दै गइरहेछ, मान्छेको नेसेसिटीहरू इन्क्रिज भइरहेको छ, त्यो कुरा एक हिसाबले एकदमै सही हो है। जसरी हाम्रो सेरोफेरोमा हेर्ने हो भने अहिलेको कन्टेक्स्टमा के भइरहेछ भन्दा जुन मजदुरहरू थिए जसले रिक्सा चलाएर आफ्नो जीवनयापन गर्थे, जसले सानोतिनो त्यो ठेल्लामा आफ्नो तरकारी बेचेर जीवनयापन गर्थे है, जसले सानोतिनो त्यो फलफुलको पसलै खोलेर जीवनयापन गर्थे, जुन टाइममा उनीहरूले अर्निङ गरिरहेको थियो कमाइरहेका थियो त्यो टाइममा होला उनीहरूले सेभ गरेका होइन, त्यो टाइममा सेभ भएको थियो होला, तर अहिलेको कन्टेक्स्टमा आएर त्यो त रित्तिकै गएको छ नि त होइन। त्यस्ता मान्छेहरू जो कि टेलीको इफ दे कुड सेल ओन्ली दे वेर एबल टु गेट है, त्यस्तो कन्डिसन अहिले के भएको छ भन्दा अहिले एकदमै ठप्प भइसकेको छ। त्यही भएर जुन कुरा भन्नुभयो अहिले सबलाई चाहिरहेको छ, यो कुरा एकदमै सही हो। जसले 15,000-20,000 मन्थली कमाउने गर्छन् होइन, उनीहरूलाई पनि राहत चाहिएको छ, किनभने है स्यालरी 3-4 महिना भइसक्यो स्यालरी पाएका छैनन् है। अर्को कुरा जुन सेभ गरेर राखेको पैसाहरू त सब रित्तिसक्यो, त्यसपछि अब फर्दर डेजमा आउने दिनहरूमा के गर्ने कसरी गर्ने केही अत्तो पत्तो छैन नि त। हामी अहिले जुन कन्डिसनमा बाँचिरहेका छौँ, यो लकडाउन कहिलेसम्म एक्सपान्ड हुने हो के हुने हो, हामीले भोलि गएर केही काम पाउने हो कि होइन केहीको अत्तो पत्तो छैन। त्यही भएर अबको दिनहरूमा जुन यो गभर्मेन्ट जसरी हाम्रो सुतिरहेकै कन्डिसन छ है, आफ्नो जुन रेस्पोन्सिबिलिटी छ त्यो अलिकति पनि निर्वाह गरिरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। नामको लागि राहत बाँडेको छ, नामको लागि विभिन्न कामहरू गरिरहेछ, तर त्यसले फ्रुटफुल रिजल्ट चाहिँ दिन सकेको छैन। त्यही भएर यो कुरा चाहिँ एकदम सही हो र हाम्रो कन्टेक्स्टमा पनि केही जुन कुराहरू भन्नुभयो नि एकदम इम्पोर्टेन्ट पनि छ, किनभने तरकारी बेच्न जान्छन् पुलिसले लखेट्छ है,
अब बाँच्नु त पर्यो, खेतमा फलाएको तरकारी जुन ब्याङ्कबाट लोन लिएर होइन तरकारी खेती गरेका हुन्छ, तरकारी खेती बाहेक अरू अरू पनि कामहरू गरेका हुन्छ जुन कृषिमै लिमिटेड छ होइन, त्यो सबै कामहरू ठप्प छ। यदि इनकेस बजार गए पनि पुलिसले लखेट्छ, विभिन्न ज्यादतीहरू सहनु परेको छ, कतिपय मान्छेहरूले पनि चाहिँदैन भनेर इग्नोर गर्छन्, यस्ता थुप्रै क्रियाकलापहरू छ र यसले विभिन्न किसिमको समस्याहरू चाहिँ क्रिएट गरिरहेको छ र यो कुराहरू हामीले मिडिया मार्फत न्युजहरू मार्फत देखिरहेका छौँ। त्यही त हजुरले भने यो कुरा त हामीले लाइक देखि नै रहेको हो, सुनि नै रहेको हो, यो लकडाउनमा भएको तपाईँको लकडाउनमा चाहिँ यो कुराहरू गाह्रो पऱ्यो यो कुरा। म स्टरजीलाई क्वेसन गर्न चाहन्छु, यो अहिले हामीले भइरहेको कुरा जस्तो तपाईँले पनि यो राहतहरू त कतिवटा ठाउँहरूमा स्लम एरियाहरूमा बाँडिरहनु भएको छ भएको थियो होइन, यो कुरा तपाईँले चाहिँ कसरी हेरिराख्नु भए भएको छ जुन त्यो चेन्जिङ सिनेरियो छ नि राहत दिनेको पनि सुरु लकडाउनको सुरु र अहिलेदेखि, त्यो एक्चुली भनिदिनुहोस् न। फर्स्टमा चाहिँ अब म ब्रिफमा भन्ने चाहिँ हाम्रो काम चाहिँ कसरी सुरु भयो भने 17 डेज चाहिँ अब हामीसँग पास पनि थिएन, त्यही भएर हामी आफै नै अन्यलमा थियौँ। 17 डेज लकडाउनको चाहिँ हामीले टोटली केही पनि कामै गरेनौँ, हामी जस लिङ्कहरू बढाउँदै थियौँ, के गर्ने भनेर हेर्दै थियौँ, प्लानिङ गर्दै थियौँ, किनकि अब हामी पनि फियरमा थियौँ। अनि 17 डेज पछि चाहिँ हामी अनलाइन काउन्सिलिङ्सहरू चाहिँ सुरु गर्न थाल्यौँ, जहाँ चाहिँ हामी एङ्जाइटी र डिप्रेसनको पेसेन्ट्सहरू अथवा क्लाइन्टहरू जो आउनुहुन्थ्यो उहाँहरूलाई हेल्प गर्न थाल्यौँ। अनि हामीले चाहिँ दुईवटा ग्रुप चाहिँ डिभाइड गऱ्यौँ, एउटा ग्रुप चाहिँ काउन्सिलिङ गर्ने अनि अर्को चाहिँ किनकि अब खाना नखाइकन अब काउन्सिलिङ मात्रै कुरा गरेर त भएन, किनकि पिपुललाई त त्यहाँ बाहिर त खाना चाहिएको छ। सो हामीले चाहिँ एउटा ग्रुप चाहिँ काउन्सिलिङको लागि भनेर डिभाइड गर्यौँ, अर्को चाहिँ फुड निडी पिपलहरूलाई चाहिँ अब के भन्छ खानाको लागि चाहिँ प्रिपेयर गरेर अब एक छाक भए पनि खाना दिउँ भनेर चाहिँ हामीले त्यस्तो गर्यौँ। अब इनर भोइस नेपाल चाहिँ फुल्ली इस्टाब्लिस भएको एनजिओ चाहिँ होइन, भर्खरै हामीले इस्टाब्लिसकै प्रोसेसमा थियौँ। सो हामीसँग फन्ड पनि थिएन, सो फन्ड रेजिङ गर्नु पऱ्यो फर्स्टमा, अनि हामीले चाहिँ मान्छेहरू वरिपरि हाम्रै साथीहरूसँग चाहिँ पहिला सुरु फन्ड रेज गरेर चाहिँ हामीले 500 जनालाई चाहिँ चाबेल टोखा र बुढाली कण्ठ तिनवटा गरेर चाहिँ 500 पिपलहरूलाई चाहिँ खाना खुवायौँ। तर अब अहिले लकडाउन एक्सटेन्ड भइसकेपछि अब हाम्रो पासहरू पनि इन्भ्यालिड भएपछि हामीले खाना खुवाउने काम चाहिँ गरेको छैनौँ रिसेन्टली चाहिँ होइन, बन्द भएको छ, किनकि अब हामीसँग पास पनि छैन। अब यहाँ घरमा अब धेरै मान्छे आएर खाना पकाउने पनि वातावरण छैन, किनकि रेसिडेन्सियल एरिया हो होइन, सबैजना फियरमा हुनुहुन्छ। अब हामी यहाँदेखि कुपन्डोलसम्म अफिसमा गएर खाना पकाएर डिस्ट्रिब्युट गर्ने काम गरिरहेको थियौँ। तर अहिले पनि मलाई चाहिँ म चाबेली एरियामा जुन पुलमुनि बसिराख्नु भएको मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ अब रासन दिएर पनि पकाउन नसक्ने स्थितिमा, चुलोहरू नभएको स्थितिमा उहाँहरूले अझै पनि मलाई फोन गरेर चाहिँ बहिनी खाना लिएर आउने होइन भन्ने कुरा चाहिँ गरिरहनु भएको छ। सो मैले अहिले जो जो काम गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ कोअर्डिनेट गराइदिने काम चाहिँ गरेको छु, तर म ट्राई चाहिँ गरिरहेको छु, तर म अहिले चाहिँ इन्भल्भ भएर काम गर्न सकिरहेको चाहिँ अवस्था छैन। धन्यवाद इस्टरजी। तपाईँकै लाइनमा म कुसुमजी र आकाङ्क्षाजीसँग अर्को एउटा क्वेसन सोध्न चाहन्छु। उहाँले जुन भन्नुभयो अब पहिला पास हुँदा चाहिँ मजाले गरिरहे, तर अब रिसेन्टली रुल्सहरू चेन्ज भयो होइन, लकडाउनको सुरुदेखि नै तपाईँको यो रुल्सहरू त चेन्ज भइरहेको छ, यसले चाहिँ तपाईँहरू काममा कसरी इफेक्ट गरिरहेको छ कुसुमजी सुरुमा? सो हामीले चाहिँ हामीसँग चाहिँ पास भनेर नै थिएन, किनभने राहत नै भनेर पास हुँदैन रहेछ, हामीले त्यो पछि थाहा पायौँ होइन। हामीले चाहिँ दिनदिनै नै पुलिसलाई फोन गरेर, पुलिस कन्ट्रोलमा फोन गरेर खबर गर्थ्यौँ, अनि हाम्रो धेरै जस्तो राहत वितरण चाहिँ के हुन्थ्यो भने यो वडा अध्यक्षहरू होइन, अनि हाम्रो पुलिससँग समन्वय भएर नै हुन्थ्यो धेरै जस्तो, त हामीलाई पुलिस जो बाट हुनुहुन्थ्यो हामीलाई देखेर उहाँहरूले नै फोन गरेर यस्तो यस्तो निड छ यो फ्यामिलीमा भन्नुहुन्थ्यो, त्यो क्लस्टरमा जानु भन्नुहुन्थ्यो, अनि टोल सुधार अध्यक्षले हामीलाई यस्तो यस्तो छ, वडाबाट उहाँहरू एलिजिबल हुनुहुन्न, नागरिकता छैन, के छैन होइन, ठुलो परिवार छ यस्तो भनेर आउँदाखेरि नि हामी त्यसरी समन्वय गरेर पनि काम गर्थ्यौँ। अनि कुनै कुनै ठाउँ चाहिँ जुन हामी आफै जानु पर्थ्यो, हामीले धेरै जस्तो चाहिँ पुलिसलाई खबर गर्थ्यौँ, अनि हामी आज यहाँदेखि यहाँसम्म जाँदैछौँ अनि त्यसपछि हामी फर्किन्छौँ भन्दाखेरि धेरै जस्तो हामीलाई प्रब्लम चाहिँ भएन, अनि हामीलाई हरेक स्टपमा हामीलाई चेकिङ गर्नु नै हुन्थ्यो, सोध्नु नै हुन्थ्यो, हामीहरू भन्दै होइन हामी यस्तो गर्दैछौँ भन्दै जाँदाखेरि चाहिँ पुलिस र ट्राफिकबाट चाहिँ हामीलाई चाहिँ
चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ धेरै राम्रो सपोर्ट पाएको थियो, ए राहत दिन जाँदै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, जानुहोस् भनेर. तर अथेन्टिसिटी, अब हाम्रो कार्ड होइन हितेरी फाउन्डेसन भनेर गाडीमा पनि हुन्थ्यो, अनि हामी फाइल नै देखाउँथ्यौँ, लिस्ट नै देखाउँथ्यौँ. हामीलाई त्यसरी नै गर्दाखेरि नै आजसम्म चाहिँ त्यस्तो साह्रो प्रब्लम चाहिँ भएन. अनि तपाईँलाई यो लोकल वडाबाट होइन, लोकल वडाहरूबाट चाहिँ के कस्तो सपोर्टहरू केही छ तपाईँलाई, लाइक इन टर्म्स अफ बोथ फन्डिङ कोलाबोरेसन्स अर लाइक तपाईँहरूलाई चाहिँ सहज गर्ने भनौँ न, इज गरिदिने त्यो एरियामा काम गर्न. सो फन्डिङको हिसाबमा त अब नथिङ होइन, अब उहाँहरूले आफ्नै हिसाबले नै गर्छु भन्नुभएको थियो. हामीहरूलाई कुनै पनि सपोर्ट थिएन. हामीलाई सपोर्ट भनेको के थियो भने कुनै पनि इन्टरफेरेन्स थिएन, त्यो नै सबभन्दा ठुलो सपोर्ट थियो क्या. किनभने हामीलाई के डर हुन्थ्यो भने हामी एउटा क्लस्टरमा जान्छौँ, ला फेरि वडाको मान्छेबाट अथवा कसैबाट इन्टरफेरेन्स आउने हो कि, किनभने यो परिवारसँग नागरिकता पनि छैन, यो परिवारसँग सातजना छ होइन, उनीहरूले पाएको राहत पनि पाएको छैन, पाएको राहतले पनि पुग्दैन, अब के गर्ने भन्ने डर हुँदाखेरि चाहिँ धेरै जस्तो केसमा वडाले हुन्छ नि त तपाईँहरू त्यहाँ दिनुहोस्, हल्ला नगर्नुहोस् होइन, धेरै भिड नगर्नुहोस्, जानुहोस् भनेर भन्दाखेरि मात्र पनि हामीलाई त्यो ठुलो सपोर्ट भएको थियो क्या. किनभने एभ्री डे हाम्रो चाहिँ फियर के हुन्थ्यो भने कुनै किसिमको कुनै अवरोध हुने हो कि भन्ने हुन्थ्यो होइन. अनि अर्को चाहिँ हामीलाई सपोर्ट के भएको थियो भन्दाखेरि वडा अध्यक्षसँग अनि टोल सुधार समितिको अध्यक्षसँग हामीले समन्वय गर्दाखेरि चाहिँ हामीसँग लिस्ट आउँथ्यो क्या. अनि त्यो लिस्ट भनेको त एउटा अथेन्टिक लिस्ट हुन्छ, अनि फेरि त्यो लिस्ट मात्र हामी त्यसमा मात्र भर परेर एउटा चौरमा लगेर बाँड्दैनथ्यौँ कि, हामी घर घर नै जान्थ्यौँ, स्थिति नै हेर्थ्यौँ, उहाँहरूसँग नै जान्थ्यौँ. त्यस्तो गर्दाखेरि चाहिँ त्यो पनि हाम्रो फर्स्ट फर्स्टमा एकदमै राम्रो सपोर्ट भएको थियो. हामीले ग्वार्कुमा, इमाडोलमा त्यसरी धेरै ठाउँमा बाँड्यौँ, त्यस्तो खालको सपोर्ट चाहिँ हामीले थुप्रै पायौँ. फन्डिङ चाहिँ होइन है फेरि, हजुर, अहिले फन्डिङ र कोलाबोरेसनको बारेमा हामी थप फेरि बहस पनि गर्छौँ होइन. आकाङ्क्षाजी, अहिले कुसुमजीले भन्नुभएको कुरा के, त्यो उता पनि त्यस्तै छ, सिराहातिर पनि तपाईँहरूले गरिराख्नु भएको ठाउँमा त्यही नै सिनारियो छ कि like something different there? यहाँ चाहिँ अलि फरक छ है कन्टेक्स्ट. अब हामीले एकदम मार्केटमा बेस्ट भएर गरिरहेको छैनौँ, हामीले यो गाउँको है दलित कम्युनिटीहरूमा हामीले फोकस गरेर काम गरिरहेका छौँ. त्यही भएर हामीलाई त्यस्तो पासको चाहे त्यो कुनै पनि किसिमको त्यस्तो अप्ठ्यारोहरू चाहिँ अहिलेसम्म क्रिएट भएको छैन. धेरै जसो कुराहरू हामीले स्टकमा राखेका छौँ होइन. र हामीले के गर्छौँ भन्दा जुन कम्युनिटीमा हामीले अहिलेसम्म लास्ट 8 डेजदेखि जुन सिरामा सुरु भएको छ नि, हामीले अहिले एउटै कम्युनिटीमा गरिरहेछौँ है. र हामी के गर्छौँ भन्दा त्यहाँ टिम बनाइदिएको छौँ. त्यो एभ्री डे टिम चाहिँ चेन्ज हुन्छ र हामी उनीहरूलाई डेली चाहिने खाना है, डेली जति कुरा चाहिन्छ नि त्यो पुरै फ्यामिलीलाई 6-7 फ्यामिलीजलाई पुग्ने गरी डेली प्रोभाइड गर्छौँ होइन. र उहाँहरू आफै के गर्नुहुन्छ भन्दा टिममा काम गर्नुहुन्छ, बनाउनुहुन्छ, सर्भ गर्नुहुन्छ होइन. हामी गएर त्यहाँ मोनिटर खाली गर्छौँ होइन, मोनिटर गर्छौँ, त्यसपछि सबैले खायो कि खाएन, खाना लियो कि लिएन भनेर त्यसरी मोनिटरिङ गरिरहेछौँ. र त्यहाँ सपोर्टको कुरा भन्ने हो भने हामीले त्यो वार्ड अध्यक्षहरूलाई होइन, स्टेक होल्डर्सहरू जति पनि हुनुहुन्छ हामीले सबलाई इन्फर्मेसन गराएको छौँ. उहाँहरूले सपोर्ट गर्नुभएको छ, राम्रो काम छ, गर्नुहोस् भनेर. तर फन्डको कुरा चाहिँ आएको छैन. र त्यो बाहेक अरू के भइरहेछ भन्दा, जसरी हाम्रो कामहरू कम्युनिटीको मान्छेहरूले हेरिरहेका छन् नि त, उहाँ अरू मान्छेहरूले पनि के भनिरहेका छन् होला, अब एक ठाउँ मात्र होइन यसलाई एक्सपान्ड गर्नुहोस् भनेर होइन. अरू ठाउँ पनि मान्छेहरू भोका छन् होइन, खानाको अभाव छ, गरिबी छ भनेर यसरी अहिले आइरहेछ. र हामी सोच्दैछौँ अब नेक्स्ट स्टेजहरूमा हामीले त्यसरी एक्सपान्ड गर्छौँ भनेर. हस्, धन्यवाद. अब इस्टरजीसँग म अर्को क्वेसन सोध्न चाहन्छु. अब तपाईँ अलिकति यो हेल्थ सेक्टरमा पनि काम गर्नुभएको भएर चाहिँ अहिले तपाईँको रिसेन्टली एउटा प्रब्लम, तपाईँको अहिले एउटा ठुलो प्रब्लम भनेको त्यही ग्रुप जहाँ चाहिँ तपाईँको राहत, त्यही ग्रुपमा चाहिँ वेमेन र चिल्ड्रेनको न्युट्रिसनको बारेमा पनि अहिले धेरै ठुलो कुरा, ठुलो इस्युहरू आइरहेको छ होइन. जस्तै अब मैले एक दुईवटा अर्गनाइजेसनहरू देखेँ जसले चाहिँ सातुहरू बाँडिरहेछ होइन, अर्को देखेको जसले कन्फ्लेक्सहरू तपाईँको बाँडिरहेको पनि मैले एक दुईवटा अर्गनाइजेसनहरू भेटेँ होइन. यो विषयमा चाहिँ तपाईँको पर्सपेक्टिभ के छ इस्टरजी, यो वेमेन एन्ड चिल्ड्रेन न्युट्रिसनको बारेमा? यो चाहिँ अब डेफिनेटली नै ल्याक त भइरहेको छ, किनकि मान्छेले पेट भरि त खाना नपाइरहेको उसमा होइन. अब न्युट्रिसन्सहरू अब हामी गाउँकै एरियामा चाहिँ बच्चाहरू धेरै नै थियो है, अब अलि माइलनोरिस नै देखिरहेको थियो. अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले अब के गर्न सक्यौँ भने, हामीसँग पनि फन्ड नभएको भएर, इन्डिभिजुअली फन्ड उठाइरहेको भएर चाहिँ अब हामीले थोरै पैसामा कसरी न्युट्रिसन युक्त खानेकुराहरू दिन सक्छौँ भनेर, जस्तै अब राजमाहरू लिएर आएर रातभरि
दुई तिन दिन नै हामीले भिजाएर त्यसको टुसा उमारेर हुन्छ नि त्यसरी दिने काम गदेखि लिएर आएर हुन्छ नि अब तरकारीहरूलाई अलि न्युट्रिसियस नै बनाएर चाहिँ प्रोभाइड गऱ्यौँ. अब त्योभन्दा बाहेकको चाहिँ अब हामीसँग पनि फन्डको ल्याकिङ प्लस अब हामी पनि न्यू टु फिल्ड भएको भएर चाहिँ हामीलाई पनि थाहा नभएको एकदमै यो चाहिँ इमर्जेन्सी एक्सन मात्रै थियो. त्यही भएको भएर चाहिँ धेरै कुरा ल्याकिङ चाहिँ भयो होइन, तर पनि लर्निङको फेजमा गरेको चाहिँ त्यति नै हो हामीले काम. म अब यहाँबाट तपाईँको हाम्रो यो जुन लाइभ गइरहेछ विवेकशील नेपालीको पेज र अन्य अरू पेजहरूबाट सोसियल मिडियामा है एक दुईवटा क्वेसनहरू आएको छ हामीलाई हेरिराख्नु भएको. तपाईँको चाहबेल काठमाडौँबाट प्रजेश निरौलाले एउटा क्वेसन राख्नु भएको छ होइन, यो चाहिँ लकडाउन यसरी नै कन्टिन्यू हुँदै गयो भने के राहत वितरण सम्भव हुन्छ, अझै तिन चार महिना एक्सटेन्ड भयो होइन के राहत वितरण गर्न सकिन्छ र आई सपोज गभर्मेन्ट थ्रु एक्ट गर्न पर्ला कि भनेर उहाँले भन्नुभएको छ. यसमा तपाईँको के ओपिनियन छ कुसुमजी? यस्तो छ, तिन चार महिना बढ्यो भने राहत दिन अभियसली होइन स्वतः नै गाह्रो हुन्छ, किनभने फन्डिङ कहाँबाट आउने? हामीहरू जस्तो फाउन्डेसनलाई त डोनेसनको भरमा नै चल्ने हुन्छ होइन. अब गभर्मेन्टसँग समन्वय गर्नको लागि सबैभन्दा राम्रो कुरा त त्यही हुन्छ क्या, गभर्मेन्टसँग मिलेर गर्न पाएदेखि छिटो छिटो काम हुन्थ्यो, उहाँहरूसँग फन्डिङ पनि हुन्थ्यो. तर इज द्याट प्र्याक्टिकल होइन? प्र्याक्टिकल छ त त्यो हुन्छ नि, त्यो पेपर वर्क गर्दा गर्दै प्रोसिजर गर्दा गर्दै भोकै मान्छे मर्ला भन्ने टेन्सन हुन्छ. सो हामीले चाहिँ अलिकति अब सस्टेनेबल मोडल सोच्नै पर्ने हुन्छ क्या, के होला कसरी होला त्यो मलाई पनि अहिले नै थाहा छैन, म पनि सोचिरहेको छु त्यसैको बारेमा. किनभने हुन्छ नि डेली वेज वर्कर मात्रै होइन, हामीले पनि सोच्नुपर्ने कुरा छ क्या यो. अबको तिन चार महिना लकडाउन भए पनि म मात्र होइन, यस्तो परिवारहरू कसरी सस्टेन गर्ने भनेर सोच्नै पर्ने हुन्छ. गभर्मेन्टसँग मात्रै होइन, हामी आफै कम्युनिटी भएर पनि कसरी गर्न सकिन्छ. फर इक्जाम्पल मलाई फर्स्टमा आएको चाहिँ अब कम्युनिटी गार्डन गर्न सकिन्छ कि होइन, ज्याला ज्यामी काम गर्नेहरू सँगसँगै, हामीहरू सँगसँगै, स्यालेरीमा काम गर्ने सँगसँगै, सबैजनाले कुनै एउटा बाँझो खेच्छ भने मिलेर कृषि नै गर्न सकिन्छ कि भन्ने कुराहरू अब सोच्न पर्छ. मलाई एक्चुअल आन्सर चाहिँ थाहा छैन, सोच्नै पर्ने हुन्छ. हजुर हजुर, त्यो त अलिकति मलाई पनि अहिले त अलिकति त्यो हाइपोथेटिकल नै लाग्छ, किनभनेदेखि हामीले त अहिलेसम्म मैले तपाईँहरूको पनि हेरिराख्दाखेरि इभन मैले नै तपाईँको के अरे राहत बाँड्ने म पनि अलिअलि एक्टिभ छु होइन, हेर्दा पनि हामी त इम्प्रोभाइज गर्दै नै काम गरिरहेको हो होइन, जस्तो सिचुएसन हुन्छ सिचुएसन अनुसार हामीले काम गरेको हो होइन. एउटा एउटा हामीसँग एउटा कङ्क्रिट प्लान भन्दा पनि हामीसँग एउटा आउटलाइन मात्रै छ है. हजुरले भनेको कुरा ठिक हो. आकाङ्क्षाजी यसमा तपाईँ के भन्नुहुन्छ, के लकडाउन यसरी नै बढिराख्यो भनेदेखि राहत बाँड्न हामीले एज अ अर्गनाइजेसन एज अ इन्डिभिजुअल राहत बाँड्न सकिन्छ या के छ? अब धेरै पर त म जान्न है, तर हाम्रो जुन लोकलिटी छ है, अहिले यताको एरिया चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ भन्दा, यसरी नै बढ्दै गयो भने जति पनि श्रमिकहरू छन् नि जुन आफ्नो मालिकको खेतमा गएर काम गर्छन् वर्षौँभरि, तर अहिलेको कन्टेक्स्टमा मालिकहरूले पनि हेरिरहेका छैनन् है. कतिपय इटा फ्याक्ट्रीहरू छ, त्यहाँका मजदुरहरू अहिले भोकै छन् तर मालिकहरू एकदम आरामले सुतिरहेका छन्, त्यस्तो कन्डिसनहरू छ. र यस्तै भइराख्यो भने चाहिँ ती मालिकहरूले होइन, त्यो इटा भट्टाको मालिक होस् चाहे त्यो खेतको मालिक होस् है, जसले त्यो एकदमै जलादडीमा काम गरेको बेला काम प्रोभाइड गर्छ, पैसा प्रोभाइड गर्छ, अन्न प्रोभाइड गर्छ, तर अहिलेको कन्टेक्स्टमा यस्तो पीडाको समयमा जहाँ जनताहरू भनौँ या श्रमिकहरू भोका मरिरहेका छन्, त्यस्तो कन्डिसनमा चाहिँ ती मालिकहरूले चाहिँ आफ्नो अलिकति ध्यान चाहिँ पुर्याउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ है. त्यसरी यदि श्रमिकहरूलाई जसको खेतबारीमा काम गरेर वर्षौँ बिताउँछन् होइन, यदि ती मालिकहरूले आफ्नो श्रमिकहरूलाई हेर्ने हो भने सायद मलाई लाग्दैन कि उनीहरूले भोको बस्नुपर्छ या त उनीहरूको छोराछोरीले भोको बस्नुपर्छ होला जस्तो. त्यही भएर जति पनि जुन जग्गावाला मान्छेहरू छन् होइन, फ्याक्ट्रीका मालिकहरू छन् होइन, चाहे निजी तहको होस् चाहे सरकारी तहका होस्, यो सबैले चाहे आफ्नो श्रमिकहरूलाई हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ. र अर्को कुरा के हो के पनि हो भन्दा, जुन अघि भन्नुभएको थियो नि ग्यापको फुलफिलमेन्ट हामीले गर्यो भनेर, त्यसमा चाहिँ के लाग्छ भन्दा हो, ग्याप फुलफिलमेन्ट गर्ने रेस्पोन्सिबिलिटी पनि हाम्रै हो. त्यही भएर यदि हरेक ठाउँमा यदि एक्टिभ युथहरू पनि एउटा टिम बनाएर होइन, अब भनिन्छ जहाँ इच्छा छ त्यहाँ उपाय पनि हुन्छ है, गर्न चाह्यो भने त्यो टिम वर्कहरू गरेर है, फन्ड कलेक्ट गरेर चाहे आफ्नै गाउँबाट होइन भएकाहरूसँग
लिएर सायद त्यस्ता श्रमिक खान नपुगेकाहरूलाई प्रोभाइड गर्न सकियो भने यसले एउटा पोजिटिभ रिजल्ट ल्याउँछ र कसैले पनि भोको मर्नु पर्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र अब यसको जुन हजुरको क्वेसन थियो त्यसको एक्ज्याक्टै एन्सर त दिन म पनि अनेबल नै छु भन्नुपर्छ है। डेफिनेटली त्यो के भन्छ उहाँहरूले भन्नुभएको जस्तो कोलाबोरेसनमा काम चाहिँ गर्न सकिन्छ होइन, किनकि पेन्डेमिक हो, वर्ल्ड नै प्रिपेयर नभएको कन्डिसनमा अब हामी जस्तो लो इन्कम कन्ट्रीहरूलाई चाहिँ सस्टेन गर्नलाई चाहिँ गाह्रो नै छ होइन। तर अब यसरी अब राहतै वितरण गरेर त सम्भव छैन, किनकि लकडाउन कतिसम्म एक्सटेन्ड हुने हो, अब यसको उपचार कहिलेसम्म आउने हो भन्ने कुरा त एकदम अनसर्टेनिटी भएको कुरामा चाहिँ हामीले अब सोसल डिस्टेन्सिङ मेन्टेन गरेर बाहिरतिर कसरी फङ्सनिङ गरिरहेछ बाहिरतिरको इक्जाम्पल हेरेर, किनकि कोरोना नेपालमा मात्रै लागेको होइन नि त, बाहिर पनि लागेको हो, तर बाहिर चाहिँ अब कसरी उनीहरूले ग्रोथ लाइक के प्रिकसन्सहरू लिएर के सिस्टम्सहरू अप्नाएर चाहिँ उनीहरूले अब युज भइरहेको छ काम गरिरहेको छ भनेर त्यो चाहिँ अब हामीले पनि इम्प्लिमेन्ट गर्नुपर्छ होला, किनकि नत्र अब लकडाउन भन्यो घरभित्र बसेर त अब हामी नै राहत लिन जानुपर्ने हुन्छ होइन, कन्डिसन त्यो हुन सक्छ होइन। त्यही भएको भएर चाहिँ अब लकडाउन मात्रै उपाय चाहिँ होइन तर त्यसको लागि सोल्युसन पनि आई थिङ्क वी सुड अब चाहिँ सोच्नु पर्छ होला। एक्ज्याक्टली हामी सबैजना है सिटिजन गभर्मेन्ट हामी फिल्डमा लागेकोहरू सबैजना अहिले हामी अब्लिभियस नै छौँ भोलिको दिनमा के हुन्छ भनेर है। अब चाहिँ हामी अर्को एउटा एकदमै क्रिटिकल कुरा गरौँ है, जुन यो कोरोनासँगै आएको एकदमै एउटा क्रिटिकल कुरा जुन कुरा चाहिँ तपाईँको सेफ्टीको कुरा, जस्तै तपाईँ हामीहरू लकडाउनको सुरुदेखि नै विभिन्न ठाउँहरूमा हामी गइरहेछौँ, हामी त फ्रन्टलाइन वर्कर्स सरह नै होइन, फ्रन्टलाइन हेल्थ वर्कर्स सरह नै हामी त विभिन्न ठाउँहरूमा गइरहेछौँ होइन। सो पहिलो एउटा प्रश्न हामीलाई पुरानो बानेश्वरबाट विशाल विक्रम निरौलाजीले राख्नु भएको छ यहाँनिर, उहाँले के भन्नुहुन्छ भनेदेखि सुड एड वर्कर्स ट्राभल ड्युरिङ द पेन्डेमिक भनेर चाहिँ उहाँले सोध्नु भएको छ। अब उहाँको प्रश्नलाई म फेरि रिफ्रेस गर्न चाहन्छु, यो अहिलेको कोरोनाको हुन्छ नि एकदमै संक्रमण लागेको टाइममा अब कोरोनाले त कसैलाई पनि छोडेको छैन होइन, सो के हामी एड वर्कर्सहरूले चाहिँ के ट्राभल गर्न चाहिँ आवश्यक छ र भन्ने जस्तो क्वेसन फेरि हजुर, सुड एड वर्कर्स ट्राभल ड्युरिङ द पेन्डेमिक भनेर भन्नुभएको छ होइन। यो विषयमा आफ्नो छोटकरीमा राखिदिनुहोस्, हामीसँग अब आधी घन्टा जति टाइम छ है, हामी अब छोटकरीमा कुरा गरौँ। कुसुमजीबाट म सुरु गर्न चाहन्छु। म चाहिँ आफ्नो एकदमै पर्सनल रिफ्लेक्सन भन्छु, अब आई डोन्ट नो होइन, यो मेरो मात्र ओपिनियन हो। मलाई चाहिँ के भयो भने अब आइडियली कोही पनि यसरी जान नपरे हुन्थ्यो होइन, आफै गभर्मेन्टले राहत दिने एउटा हुन्छ नि प्रोभिजन भएको भए, एउटा सिस्टम भएको भए कोही पनि जान पर्दैन थियो, आपसमा छिमेकीहरूले नै देखेर दिएको भए पर्दैन थियो होइन। तर के भयो भन्दाखेरि म दुई दिन गइनँ क्या, राहत दिन गइनँ होइन, अनि त्यतिखेर के भयो भने मलाई फोन आउँथ्यो क्या, हेर्नुहोस् न भोलिदेखि खाने नै छैन त्यो परिवारमा, त्यो परिवारमा चारजना नानीहरू छ सानो भोकै सुत्छन् तिनीहरू भन्दाखेरि, अनि मलाई त निन्द्रा लागेन क्या, रातभरि निन्द्रा लागेन, ला अब के गर्ने होला के गर्यो होला भनेर एकदमै पिर पऱ्यो क्या। अनि मैले सोचेँ म के कम्पेयर गर्छु भने म कोरोना लाग्ने रिस्क लिन्छु कि म त्यो बच्चा भोलि पर्सि निको पर्सिसम्ममा त मेलन्युट्रिसन भएर केही न केही नराम्रो एउटा हुनसक्छ होइन, म त्यो हेर्न सक्छु भनेर चाहिँ, अनि मैले के सोचेँ भने होइन म राहतै दिन जान्छु, बरु म सबै किसिमको प्रिकसन लिन्छु, फुल स्लिभ्स होइन, सेनिटाइजर, ग्लोभ्स, मास्क, हामी सबै त्यो लिन्छौँ क्या, हामी सबै प्रिकसन्सहरू लिन्छौँ, हामी हिँड्ने गाडीलाई पनि हामी हरेकचोटि सेनिटाइज गर्छौँ, अनि हामी राहतहरू दिँदाखेरि पनि मान्छेहरूसँग धेरै इन्टरेक्सन पनि गर्दैनौँ, छुँदा पनि छुँदैनौँ, राहत ठक्क भुइँमा राखिदिन्छौँ, लिनुहोस् है नमस्कार भन्छौँ, हिँड्छौँ क्या। सो वी टेक अल द प्रिकसन्स, तर आइडियली नट त्यो आन्सरको त्यो आन्सर दिनुपर्दा, बट इट इज योर पर्सनल चोइस, आफू राहत दिन जानु हुन्छ भने सबै किसिमको प्रिकसन लिनु चाहिँ एकदमै जरुरी हुन्छ, मेरो आन्सर चाहिँ त्यही हुन्छ। आकाङ्क्षाजी यो विषयमा के भन्नुहुन्छ? हामीलाई भर्खरै अर्को एकजना अस्मित भट्टराईजी भन्नेले पनि यही प्रश्न राख्नु भएको छ, फ्रन्टलाइन वर्कर्सको सेक्युरिटी के भनेर होइन, यो विषयमा भनिदिनुहोस् न। अब यदि कुनै समुदाय, कुनै परिवार, कुनै व्यक्ति है खान नपाएर मरिरहेका छन् अथवा स्ट्रगल गरिरहेका छन् भने हामी हेरी हेरी त त्यतिकै छोड्न त सक्दैनौँ नि है।
कोही न कोही त त्यस्तो हुनुपर्छ जो कि त्यहाँ गएर अलिकति पनि रिलिफ हुने काम त गरिदिनुपर्छ भनेर जस्तो मलाई लाग्छ है. तर अब त्यसरी जानुपर्छ भन्दैमा हामीले चाहिँ हाम्रो पर्सनल सेफ्टीलाई चाहिँ इग्नोर गर्नु चाहिँ हुँदैन है. हामीले पनि पुरै एकदम केयरफुल भएर आफ्नो फर्स्ट आफ्नो सेफ्टीलाई प्रायोरिटीमा राखेर चाहिँ यदि हामी सक्छौँ भने है कहीँ पोजिटिभली काम गर्न अथवा रिलिफ बाँड्न सक्छौँ भने हामीले त्यो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ. तर फर्स्टमा आफ्नो सेफ्टी चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ. धन्यवाद. इस्टरजीको के छ यो विषयमा? डेफिनेटली अब आफ्नो सेफ्टी त हेर्नु परिहाल्छ होइन. तर अब त्यो भन्दैमा अब कामै गर्न छोड्नु त भएन किनकि हामी सोसाइटीकै लाग्यो भनेर हिँडिरहेको मान्छेले अब सेफ्टीकै सेफ्टी प्रिकसन लिएर काम पनि त गर्न सक्छ. काम बन्द नै गर्नुपर्छ भन्ने जरुरत पनि छैन. जस्तो अब सोसाइटीमा जाँदाखेरि त्यहाँनेरिको लिडर एकजना हुन्छ जो कम्युनिटीमा चिनिराख्नु भएको मान्छे हुन्छ. उहाँहरूलाई पो खानाहरू दिने हो कि सो द्याट उहाँहरूलाई निडी पिपल जो एक्चुअल निडी पिपल हुन्छ उहाँहरूलाई थाहा हुन्छ अनि त्यो खानाहरूको लगेर उहाँहरूले दिनुहुन्छ होइन. त्यो गर्दाखेरि अब हामी आफू पनि इन्डिभिजुअली लाइक ऊ भएन मान्छेहरूसँग घुलमिल भएन उहाँहरू पनि हुनु भएन. यसले गर्दा चाहिँ लेस अफेक्टेड हुने चाहिँ चान्सेस हुन्छ साथसाथै काम पनि हुन्छ. धन्यवाद. अर्को एउटा क्वेसन आएछ अघिकै प्रजेश निरोलाजीले नै गर्नु भएको इस्टरजीलाई स्पेसियली तोकेरै उहाँले क्वेसन राख्नु भएको छ है. उहाँले राख्नु मेरो क्वेसन चाहिँ इस्टरजीलाई भनेर चाहिँ भन्नुभएको छ. सो उहाँको क्वेसन चाहिँ हाउ डु वी डिल विथ द डिस्टर्बिङ इन्फर्मेसन कमिङ इन थ्रु मिडिया ड्युरिङ द पेन्डेमिक होइन. जस्तै त्यो अहिलेको बेलामा चाहिँ तपाईँको डिस्टर्बिङ न्युजहरू फेक न्युजहरू जुन आउँछ नि त्यसलाई चाहिँ कसरी डिल गर्ने. इन्फर्मेसन ओभरलोडले नै पनि मान्छेलाई एङ्जाइटी डिप्रेसन हुन सक्छ. वाट डु यु सजेस्ट भनेर चाहिँ उहाँले तपाईँको सजेसन माग्नु भएको छ. डेफिनेटली त्यो चाहिँ हुन्छ किनकि अब हामीसँग अनलाइन मिडिया एकदमै अनकाउन्टेबल नम्बरमा छ. सो अब फिल्टर गरेर चाहिँ सुन्नु जरुरत छ किनकि अब तपाईँले अब जस्तै फर एक्जाम्पल अब म यहाँ छु रे होइन अब मेरो मम्मी साइडमा बसेर चाहिँ न्युज सुनिरहनु भएको छ जुन चाहिँ म सुनि पनि राखेको छैन भन्दा पनि अब अलिअलि इन्फर्मेसन जुन चाहिँ मैले अनकन्सियसली सुन्छु त्यो पनि मेरो मेमोरीमा चाहिँ स्टोर हुन जान्छ. त्यसले गर्दाखेरि चाहिँ मलाई एङ्सियस एङ्जाइटी अब दिनभरिको इन्फर्मेसन्सहरू जति पनि तपाईँ सोसियल मिडियामा हेर्नुहुन्छ जति पनि सोसाइटीमा गएर सुन्नुहुन्छ अथवा वरिपरि मम ड्याडको इन्फर्मेसनहरू जति पनि सुन्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ ओभरलोड भएर चाहिँ तपाईँलाई डेफिनेटली एङ्जाइटी हुन्छ है. सो तपाईँले चाहिँ फिल्टर गर्न सिक्नुपर्छ त्यो कुराहरू चाहिँ अब कुन कुरा फेक कुन कुरा रियल भन्ने कुरा पनि एउटा कुरा चाहिँ अब अलिकति कमन सेन्स पनि लगाउनु पर्छ है. अनि अर्को कुरा चाहिँ डेफिनेटली इफ यु क्यान इग्नोर चाहिँ गर्नुपर्छ. जस्तै फर्स्ट टाइममा चाहिँ वर्ल्ड वाइड नै त्यो नम्बर अफ डेथ ट्रोल आउँदाखेरि चाहिँ सबैजनाले त्यो डेथको बारेमा सुनिराख्दाखेरि चाहिँ एकदम एङ्जाइटी एङ्सियस फियर हो भएको कारणले नै धेरै नम्बर अफ एङ्जाइटी चाहिँ आएको थियो. तर अब अहिले डेफिनेटली अहिले त्यो नम्बर अफ इन्फर्मेसन चाहिँ अब नेपालमा केन्द्रित भएको भएर चाहिँ अब अलिकति कम भएको छ. त्यही भएको भएर सोसियल मिडियाबाट सबै पनि इन्फर्मेसन चाहिँ नलिँदाखेरि स्क्रिन टाइम कम गर्ने होइन अब मान्छेहरूसँग पोजिटिभ कुरा गर्ने त्यसरी चाहिँ अलिकति आफूलाई चाहिँ प्रिकसन लिन सकिन्छ. हजुर धन्यवाद है. अब अर्को एउटा म लास्ट अब यो चाहिँ अलिकति यो लास्ट क्वेसन चाहिँ म लिन्छु होइन. यो चाहिँ अघि विशाल विक्रम निरोलाजीले नै पठाउनु भएको क्वेसन हो. यो क्वेसन चाहिँ उहाँले चाहिँ अलिकति एउटा लार्ज स्केलमा सोध्नु भएको छ. उहाँले चाहिँ यो अहिले पेन्डेमिकले चाहिँ लाइक हुन्छ नि वाट आर द च्यालेन्जेस पेन्डेमिक पोजेस फर ग्लोबल फुड सप्लाई चेन अनि एन्ड इट्स इम्प्याक्ट अन नेपाल भनेर चाहिँ उहाँले भन्नुभएको छ. हुन त यो क्वेसन अलिकति हेभी नै छ, लार्ज स्केलमा छ होइन. जस्तै पेन्डेमिकले चाहिँ ग्लोबल फुड सप्लाई चेनलाई कसरी इफेक्ट परेको छ र नेपाललाई चाहिँ के इम्प्याक्ट परेको छ छोटकरीमा भनिदिनुहोस् न. कुसुमजीबाटै सुरु गरौँ. अब अभियसली नेचुरली नै होइन पेन्डेमिक भइसकेपछि लकडाउन भयो. लकडाउनको क्राइसिसले गरेर हाम्रो सबै नेसन्सहरूमा इकोनोमीको प्रब्लम छ एन्ड देन बोर्डर्सहरूको प्रब्लम बोर्डर्सहरू क्लोज भइरहेछ. त्यसमा इम्पोर्ट एक्सपोर्टको कुराहरूको प्रब्लम भयो. अनि त्यसरी नै अब ग्लोबली नै अभियसली स्पेसली यो डेभलपिङ कन्ट्रिजहरूमा त जहाँबाट पनि एड आइरह हुन्थ्यो होइन इन टर्म्स अफ मनी अर इन टर्म्स अफ फुड होइन. अनि हाम्रो जस्तो नेपाल जस्तो ल्यान्डलक कन्ट्री जहाँ अब इन्डिया जस्तो ओपन बोर्डर
गर्छ त्यो क्लोज हुने बित्तिकै त अभियसली त्यहाँनिर अलिकति फुड क्राइसिस त हुने नै भयो. फुड सप्लाई चेनमा त्यो त नेचुरली हुने कुरा हो क्या. कुनै पनि डिजास्टर कुनै पनि यस्तो हुन्छ नि पहिला अब अर्थक्वेकको बेलामा पनि हुने कुनै पनि नेचुरल डिजास्टर नेचुरल क्यालामिटी यस्तो पेन्डेमिकहरू आएको बेलामा हुने कुरा नै हो. अब नेपाल जस्तो कन्ट्रीमा चाहिँ के हुनेवाला छ भन्दाखेरि हाम्रो एग्रिकल्चरल ल्यान्डहरू स्पेसली अर्बन एरियाजहरूमा सिद्धिँदै गइरहेछ होइन. अब गाउँ जाने जुन गाउँमा हुनुहुन्थ्यो उहाँहरू पनि धेरै जस्तो काठमाडौँमा आएर काम गरिराख्नु भएको थियो होइन. अब द क्वेस्चन इज यो फुड सप्लाई चेनलाई हामीले ग्लोबली त नभनौँ होइन, अब लोकल लेभलमै आफ्नो नेसनल लेभलमा नै हेर्दाखेरि हाउ डु वी मेक इट सस्टेनेबल भनेर चाहिँ हेर्नै पर्ने अवस्था आएको छ के. डु वी स्टिल डिपेन्ड अन अदर्स अर डु वी एक्चुली स्टार्ट लुकिङ फर सस्टेनेबल मोडल्स होइन. अर्बन कम्युनिटिजमा होस् कि भिलेजमा होस् कि होइन रुरल कम्युनिटिजमा होस् कि त्यो चाहिँ हामीले हेर्न पर्ने अवस्था आएको छ. बिकज ग्लोबली दिस इज गोइङ टु हर्ट, यो सबैलाई नै दुःख हुने कुरा नै हो यो. धन्यवाद आकाङ्क्षाजी पनि यो बारेमा आफ्नो धारणा राखिदिनु छोटकरीमा राखिदिनु है, हामीसँग धेरै समय छैन. जुन यो भन्नुभयो नि ग्लोबली यसले कति धेरै इफेक्ट पार्छ भनेर, अब एउटा एकदमै नजिकबाट हामीले त्यसलाई कम्पेयर गर्ने हो भने है हामी यस्तो हामी जस्तो अरू पनि थुप्रै देशहरू छन् जुन कि आफैमा मात्रै डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छैनन् है, कुनै न कुनै रूपमा डिपेन्ड परिरहेका छन् अरू अरू देशहरूमा. र त्यसकै इक्जाम्पलमा हाम्रो देश पनि पर्छ, नेपाल पनि पर्छ. हाम्रो देशमा पनि कतिपय फुडहरू बाहिरबाट सप्लाई भइरहेछ, हामीले पनि सप्लाई गरिरहेका छौँ. त्यस्तै जस्तै अरू अरू देशहरूमा पनि भइरहेको छ. तर यो लकडाउनले गर्दा र यो जुन महामारी चलिरहेको छ यसले गर्दा त्यो कुराहरूमा एकदमै धेरै इफेक्ट परिरहेको छ. र फर्दर आउने डेजहरूमा होइन कमिङ डेजमा चाहिँ यस्तो प्रब्लमहरूलाई हामीले धेरै त होइन तर थोरै न थोरै के गर्न सक्छौँ भन्दा कम गर्न चाहिँ सक्छौँ. जसरी हाम्रो लोकल लेभलमा चाहे आफ्नो कन्ट्रीमा भएको रिसोर्सेसहरू होइन स्थानीय स्रोत साधनको प्रयोग गरेर त्यसलाई म्यानुफ्याक्चर गरेर होइन धेरै कुराहरू हामीले त्यहाँबाट पनि गेन गर्न सक्छौँ भनेर म भन्छु. र जुन उहाँको क्वेसन थियो यो त अभियसली यसमा त हामीले नो भन्न मिल्दै मिल्दैन जस्तो मलाई लाग्छ. धन्यवाद इस्टरजीको चाहिँ यसमा के छ धारणा. अब यो चाहिँ अब फुड रिसोर्सेस त डेफिनेटली नै अब गाह्रो हुनेवाला छ, किनकि अब हामी उहाँले भन्नुभएको जस्तो अब हाम्रो चाहिँ बोर्डरसँग कनेक्ट भएको भएर हामी अलिक डिपेन्डेबल छौँ होइन. हामीले चाहिँ के गर्न सक्छौँ भने अब काठमाडौँमा चाहिँ त्यो पोसिबल कतिको छ, किनकि अब हामी एकदम कन्क्रिट घर बनाउने अनि वरिपरि केही पनि जग्गा नराख्ने सिर्फ कोठा मात्रै राख्ने अनि हाम्रो इन्कमको सोर्स नै कोठा बाल मात्रै भएको भएर त्यो काठमाडौँमा कतिको पोसिबल छ आई डोन्ट नो है. तर अब छतहरूमा अलिअलि तरकारीहरू फलाउन चाहिँ अब त्यो ट्रेन्डहरू त डेफिनेटली फलो भइरहेको छ. तर काठमाडौँभन्दा बाहेक चाहिँ जहाँ जग्गा जमिनहरू भइरहेको छ होइन त्यसमा चाहिँ अब हामीले डेफिनेटली एग्रिकल्चरलाई चाहिँ प्रमोट डेफिनेटली अब चाहिँ गर्नुपर्छ होला, जसले गर्दाखेरि चाहिँ अब आफ्नै देशमा आफै सस्टेन हुने पनि एउटा यो चाहिँ अपर्च्युनिटी पनि हो जस्तो लाग्यो कि हामीलाई. किनकि डिपेन्डेन्ट हुँदा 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 हामीले बिर्सिसक्यौँ कि हामीसँग के पोटेन्सियल छ भन्ने कुरा, के रिसोर्सेस छ भन्ने कुरा हामीले बिर्सिसक्यौँ क्या. सो अब चाहिँ त्यो गऱ्यौँ भने चाहिँ हदसम्म अलिकति कम हुन्छ होला. अब त्यो डेफिनेटली इराडिकेटै हुन्छ, अब हुँदै हुँदैन भन्ने कुरा त हुँदैन, तर अब हदसम्म चाहिँ कम हुन सक्छ. धन्यवाद. अब हामीसँग समय धेरै छैन है, 10-15 मिनट मात्रै बाँकी छ. हजुर छोटकरीमा चाहिँ तपाईँहरूले काम गर्दाखेरि तपाईँको अर्गनाइजेसन अथवा इन्डिभिजुअलीको कोलाबोरेसन फन्डिङ र सपोर्टहरूको बारेमा केही भनिदिनुहोस् होइन. साथसाथै चाहिँ यदि तपाईँलाई कसैले चाहिँ सपोर्ट गर्न चाहन्छ भनेदेखि चाहिँ कसरी तपाईँहरूमा चाहिँ के अरे तपाईँहरूसँग कसरी पुग्ने, कसरी अप्रोच गर्ने त्यो बारेमा भनिदिनु न कुसुमजी. हामीहरूलाई चाहिँ हजुरहरूले www.hiteri.org गएर भेटाउन सक्नुहुनेछ. अनि त्यसमा हाम्रो क्याम्पेन पेज छ, त्यो पेजमा गएर तपाईँहरूले खल्ती ई सेवा मार्फत सपोर्ट गर्न सक्नुहुनेछ. साथसाथै तपाईँहरूले होइन म चाहिँ क्यास दिन्न, म चाहिँ चामल अथवा दाल अथवा केही धेरै सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने पनि हामीलाई कल गर्न सक्नुहुन्छ. त्यसमा सबै अपडेटहरू पनि हेर्न सक्नुहुन्छ. फेसबुकमा पनि हाम्रो हितेरी फाउन्डेसन भनेर छ. कुनै पनि प्रश्नहरू छ कसरी कन्ट्रिब्युट गर्ने, हामीले कन्ट्रिब्युसन गरेको कहाँ जान्छ भनेर बुझ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. त्यसरी नै हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ. धन्यवाद.
अनि अहिलेसम्म हजुरको यो लकडाउनको सुरुदेखि अहिलेसम्मको कोलाबोरेसन र फन्डिङहरूको बारेमा एउटा सानो ब्रिफ गरिदिनुहोस् न। कता कताबाट फन्डिङ, लाइक आई मिन टु से, लाइक कताबाट कोलाबोरेसन गरेर तपाईँहरूले कसरी कोलाबोरेटिभली काम गर्नुभयो, तपाईँ कोलाबोरेटिभ एफोर्टहरूको बारेमा भन्नु। यो एकदम म्याजिकल कुरा हो क्या। यस्तो बेलामा हुन्छ नि संसारभरिका मान्छेहरू, संसारभरिकै क्या मान्छेहरू आएर हामीलाई चिन्ने नचिनेका मान्छेहरूले पनि सपोर्ट गर्नुहुन्छ। जस्तै हामीलाई विघ्न हर्ता नेपालबाट पनि गोमेश भाइले धेरै सपोर्ट गर्नुभयो होइन त्यतिखेर। अनि यो राहत नै वितरण गर्नको लागि हामीले कोलाबोरेट गरेका थियौँ फर्स्ट डेजहरूमा नै। त्यसै गरी हामीलाई स्टोरिज अफ नेपालले धेरै सपोर्ट गर्नुभयो, उहाँहरूको यो गोफन्डमी क्याम्पेन गरेर हामीलाई झन्डै 4 लाख जतिको उहाँहरूले सहयोग गर्नुभएको थियो। हामीलाई कन्सियस कनेक्सन फाउन्डेसन भन्ने हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभएको थियो। हामीलाई इन्डिभिजुअलहरू, साथीभाइहरू, आफन्तहरू, उहाँहरूको साथीहरू थुप्रैजनाले चाहिँ धेरै धेरै सपोर्ट गर्नुभयो। हामीलाई अस्तित्व नेपालबाट सपोर्ट आयो होइन, अनि फर्मर मिस नेपालको ग्रुपबाट पनि हामीलाई सपोर्ट आयो एलजिबिटीक्यू कम्युनिटीलाई सपोर्ट गर्नको लागि। सो दिज आर सम अफ द नेम्स द्याट आई रिमेम्बर। धेरै हुनुहुन्छ कि, अहिले म सडन्ली भन्नुपर्दाखेरि मलाई नाम पनि आएन, तर उहाँहरू बिना चाहिँ यो चाहिँ एकदमै पोसिबल नै थिएन। सो यसरी हामीलाई धन्यवाद कुसुमजी। आकाङ्क्षाजी, सानो पाइलाको चाहिँ कोलाबोरेटिभ इफोर्टहरू कसरी रहेको छ, या र कसैले चाहिँ लाइक सानो पाइला या तपाईँ मार्फत चाहिँ हेल्प गर्न चाह्यो भने के गर्नु, त्यो इन्फर्मेसन हामीलाई सेयर गरिदिनुहोस् न। हामीले हाम्रो फेसबुक पेजमा है कसरी डोनेट गर्ने, चाहे केही सामानहरू डोनेट गर्न चाहनुहुन्छ भने कुन थ्रुबाट गर्न सकिन्छ भनेर हामीले फेसबुक सानो पाइला भनेर फेसबुक मा सर्च गर्नुहुन्छ भने त्यहाँ सबै डिटेल्सहरू राख्दै छौँ है। त्यसरी हामीले सानो पाइलाको फेसबुक पेजमा है सबै कुराहरू अपडेट गर्दै छौँ, के कुरा केबाट जस्तै खल्तीबाट, ई सेवाबाट है ब्यालेन्स डोनेट गर्न चाहनुहुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ फन्ड, या त हामीलाई सामान दिएर केही हामीलाई हेल्प गर्न चाहनुहुन्छ भने हामीले त्यहाँ नम्बर्सहरू होइन कन्ट्याक्ट नम्बर्सहरू हालिदिएको छौँ, त्यो युज गरेर सबैले सहयोग गर्न चाहने हेल्पिङ ह्यान्ड्सहरूले हामीलाई हेल्प गर्न सक्नुहुन्छ। र अब यो फन्ड्स चाहिँ अब हामीले कसरी यो सबै म्यानेज गरिरहेका छौँ भन्दा मेनली त लोकल लेभलबाटै हो होइन। लोकल लेभल भन्दा हामीले जुन जुन ठाउँमा गरिरहेका छौँ त्यो ठाउँका मान्छेहरू पनि होइन व्यक्तिहरू पनि जसले अलिकति आफ्नो हबिज राख्नुहुन्छ, इन्ट्रेस्ट राख्नुहुन्छ सोसल सर्भिसको लागि, उहाँहरूले डोनेट गर्दै हुनुहुन्छ। र अहिले ठ्याक्कै नाम चाहिँ म भन्न यहाँ अनेबल छु। र जस्तै जोसँग पानीको फ्याक्ट्री छ उहाँहरूले पानी प्रोभाइड गर्दै हुनुहुन्छ होइन, त्यस्तै कतिपय चिजहरू जोसँग जे कुरा छ त्यही दिएर हामीलाई हेल्प चाहिँ गर्दै हुनुहुन्छ। धन्यवाद। इस्टर जीको चाहिँ के छ, इनर भोइस नेपालको कोलाबोरेसन, कोलाबोरेटिभ एफोर्ट र इन्फर्मेसनहरू कसैले कोलाबोरेसन गर्न चाहेमा चाहिँ के छ, त्यो एकचोटि भन्नुहोस् न। हामीलाई चाहिँ अनलाइन काउन्सिलिङको लागि चाहिँ अब हाम्रो मास्टर्स इन काउन्सिलिङ साइकोलोजीको ग्रुप छ, काउन्सिलिङ अलायन्सेस भन्ने, उहाँहरू क्षितिजाईहरूसँग कोलाबोरेसन गरेर चाहिँ हामीले गरिरहेको छौँ होइन। अब जस्तै मलाई जुन केसहरू चाहिँ अब अनइजी लाग्यो उहाँलाई चाहिँ रिफर गरेर त्यसरी हाम्रो कोलाबोरेसनमा काम हुँदैछ होइन। अब हाम्रो फुडको लागि चाहिँ फर्स्टमा चाहिँ अब इन्डिभिजुअली नै इनिसिएसन लिएर चाहिँ अब बाहिरबाट पठाइदिनु भएको, स्टुडेन्टहरूको युनियनबाट चाहिँ युएसबाट थोरै फन्ड $300 जति चाहिँ उहाँले कलेक्ट गरेर चाहिँ ल खाना खुवाइदियो भनेर पठाउनु भएको। त्यसपछि चाहिँ यहीँकै मान्छेहरू जस्तो साथीहरू विभिन्न हडतालले पनि हामीलाई एकदमै हेल्प गर्नुभएको छ विथ फुड होइन, हिटेरीबाट कनेक्ट गराएर चामलहरूदेखि लिएर आउनेदेखि लिएर धेरै काम धेरै गरिदिनु भएको छ होइन। अनि अब फन्डको रिसोर्स लाइक सोर्स भनेको चाहिँ अब हाम्रो इन्डिभिजुअल नै हो, तर अब हामीलाई चाहिँ के भयो, एउटा प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले खाना लिएर जाँदाखेरि चाहिँ जति हितेरीको म्यामहरूलाई जति सपोर्ट भयो त्यति चाहिँ भएन क्या। अब लाइक हामी खाना पुऱ्याएर आएको हुन्छौँ, अब खाना पुऱ्याएर आइरहेको छौँ भने ल देखाउनुहोस् फोटो देखाउनुहोस् भनेर ऱ्याक बाटोमै ऱ्याक गरिदिने पुलिसहरूले गर्दाखेरि त्यो भएको भएर चाहिँ अब हामीसँग अहिले अब इमिडिएटली हामीसँग पास नभएको कारणले गर्दाखेरि चाहिँ अब आई डोन्ट नो वी क्यान गो फर्दर अर नट भन्ने कुरा, तर वी डेफिनेटली लाइक टु गो फर्दर, किनकि जुन हामीले हेल्प गरिरहेको छौँ उहाँलाई, उहाँहरूले चाहिँ मलाई दिनकै फोन गरेर चाहिँ खानाहरू चाहिँ आज ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ मलाई पनि अलिकत हुन्छ नराम्रो फिल हुन्छ होइन। अब त्यो कोलाबोरेसन गर्न सक्यौँ भने चाहिँ हामी डेफिनेटली
फर्दर अब इन्डिभिजुअल्ली फन्ड उठाएर हुन्छ कि अब कोलाबोरेसन हुन्छ कि, तर अहिलेसम्म चाहिँ हामीलाई फन्ड भनेर चाहिँ त्यही हो, इन्डिभिजुअल लेभलमा एक एकजनाले 1,500 रुपियाँ दिनुभयो अरे, अब हाम्रै आफ्नै फन्डबाट पनि हाम्रै आफ्नै मेम्बरले पनि एक दिनको लन्च स्पोन्सर गरेर त्यसरी नै हामीले चाहिँ गरिरहेको छौँ। धन्यवाद। हामी अब यो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ है, अन्तिमतिर आइसकेका छौँ। यो अन्तिममा चाहिँ म के सोध्न चाहन्छु भनेदेखि हजुरहरूलाई, केही जस्तै तपाईँले चाहिँ कसैलाई लाइक अहिले हामीलाई हेरिराख्नु भएको मान्छेहरूलाई केही अपिल गर्न चाहनुहुन्छ होइन, या लाइक तपाईँहरूले चाहिँ अरू पनि युवाहरू चाहिँ आएर चाहिँ यसरी काम गरोस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो धारणाहरू राखिदिनुहोस् न, यसमा के छ लास्ट है, यो छोटकरीमा राखिदिनुहोस् ल, कुसुमजीबाटै सुरु गरौँ। मेरो चाहिँ एउटा मात्र रिक्वेस्ट के हुन्छ भने, अब हामीहरूले त आफ्नो काम गरिरहेछौँ होइन, तर सबैभन्दा महत्त्वपूर्ण अहिले के हुन्छ भने आफू सेफ रहनुहोस्, आफू स्वस्थ रहनुहोस्, तर आफ्नो वरिपरि कसैलाई दुःख परेको छ कि, कसैको घरमा चुलो नै बलेको छैन कि, खानेकुरा नै छैन कि, एकचोटि हेरिदिनुहोस्, यताउता हेरिदिनुहोस्, त्यस्तो दुःख परेको छ भने इभन बाहिर हुन्छ नि कुकुरहरू हुन्छ, पशु पक्षी हुन्छ, उहाँहरूलाई उनीहरूलाई पनि हेरिदिनुहोस्, खाना खुवाइदिनुहोस्, अनि त्यस्तो परिवारहरू भेट्नुहुन्छ भने बरु हामीलाई खबर गर्नुहोस्, आफूले दिन सक्नुहुन्न भने यसो एकअर्कालाई पनि मद्दत गरौँ, एकअर्काप्रति काइन्डनेस देखाऊ है, अहिले त्यही बेला नै हो, आफू पनि स्वस्थ रहनुहोस्, अरूलाई पनि हेर विचार गरिदिनुहोस्, त्यति मात्रै हो मेरो रिक्वेस्ट। अब मैले भन्नुपर्दा के भन्न चाहन्छु भन्दा है, अब अहिलेको टाइममा यसरी गर्ने भनेको नै, रेस्पोन्सिबिलिटी दिने भनेको नै युथहरूले हो, र युथ भनेको भविष्यको कर्णधार मात्रै नभएर वर्तमानको साझेदार पनि हुन्छ है। वर्तमान समयमा अर्थात् जुन प्रेजेन्टमा हामी बाँचिरहेका हुन्छौँ त्यसमा हामीले गर्ने हरेक क्रियाकलाप अर्थात् वा पुरै इन्टायर नेसनभरि भइरहेको हरेक क्रियाकलापमा युथहरू पनि त्यत्तिकै साझेदार हुनुपर्छ जति कि अरू निकायहरू हुन्छन्। त्यही भएर अहिलेको कन्टेक्स्टमा पनि अलिकति भए पनि युथहरू जागरुक भएर आफ्नो वरिपरि भए पनि भएको प्रब्लम्सहरूलाई हटाउनका लागि होइन थोरै भए पनि रिलिफको कामहरू चाहिँ गर्नुपर्छ, तर आफ्नो सेफ्टी र सेक्युरिटीलाई फर्स्ट प्रायोरिटीमा राखेर, किनभने हामी भनेकै सबै कुरा हो, संवाहक पनि हो, साझेदार पनि हो, र भोलिको निर्माता पनि हो। त्यही भएर मेरो यही मात्रै मेसेज छ सबैको लागि र मेनली युथहरूको लागि। धन्यवाद आकांक्षाजी। अब अन्तिममा इस्टरजी आफ्नो धारणा राख्नु होला। अब डेफिनेटली सबैजनालाई गर्न मन लागेको चाहिँ छ है, किनकि मलाई साथीहरूले पनि भन्नुहुन्छ कि मलाई पनि हेल्प गर्न मन छ, तर मेरो घरमा बुवा आमा हुनुहुन्छ जो चाहिँ एकदम बुढाबुढी हुनुहुन्छ, मलाई गएर मलाई रिस्क लिन मन लाग्दैन भन्नुहुन्छ होइन उहाँहरू पनि। अब डेफिनेटली धेरैजना अब हाम्रो युथहरू त इम्पेथेटिक नै छौँ, नेपालको त स्पेसली नै इम्पेथेटिक छौँ होइन, गर्न मन लागेको छ होइन, तर वरिपरि लोकालिटीमा चाहिँ हामी डेफिनेटली गर्न सक्छौँ, तर बाहिर गर्दाखेरि चाहिँ किनकि हामीले आफै पनि प्रिकसन्सहरू चाहिँ लिनुपर्छ, आफै प्रिकसन्सहरू लिएर गर्न सक्छौँ भने चाहिँ गर्न एकदमै जरुरत छ, तर आफूलाई रिस्कमा राखेर चाहिँ होइन। अनि अर्को अघि सोध्नु भएको चाहिँ मैले मेरो पेजको एउटा इन्फर्मेसन पनि दिन चाहन्छु, जति पनि कामहरू हामीले गऱ्यौँ त्यो चाहिँ इनर भोइस नेपालको फेसबुक पेजमा चाहिँ अपडेटेड छ, अनि त्यहीँबाट नै फन्डिङको लागि पनि त्यहीँबाट उहाँहरूले हामीलाई मेसेज गर्दाखेरि हुन्छ, त्यो चाहिँ मैले अघि भन्न छुटाएछु। हस्, धन्यवाद सबैलाई है, आफ्नो दिउँसोभरि राहत वितरणको काममा खटेर अहिले बेलुका हामीलाई यसरी समय दिनुभयो है, हजुरको साहस र काममा चाहिँ म एकदमै नमन गर्दछु, धन्यवाद। समाजलाई हजुरहरू जस्तो नै युवाहरू, अहिलेको हाम्रो नेपाली समाजलाई हजुरहरू जस्तो नै युवाहरूको खाँचो छ, अनि म फेरि हजुरको समयको लागि म धन्यवाद भन्न चाहन्छु। आजको हामी यो सेसन हामी यहीँ एन्ड गर्छौँ होइन, मेबी अब हामी फेरि एकचोटि बस्ने पनि हामी प्रयास गर्दैछौँ थप हाम्रो अरू एड वर्कर राहत वितरक कार्यकर्ताहरूसँग होइन, र हामी अरे यो सेसन राखिदिनु भएकोमा हामी विवेकशील नेपालीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, विवेकशील नेपालीको सूचना तथा सञ्चार विभागलाई धन्यवाद, र सूचना तथा सञ्चार विभागका प्रमुख श्री आलोक सुवेदीलाई पनि धेरै धेरै धन्यवाद है। अब हामी समसामयिक विषय लिएर यो कोरोना कहर बहसमा हामी आउँदैछु ल, त्यति भन्दै आजको कार्यक्रम म यहीँ समापन गर्दछु, धन्यवाद सबैजनालाई।